जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न जरुरी रहेको सभामुख घिमिरेको भनाई। समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको उल्लेख। नेपाली कङ्ग्रेस कर्णाली प्रदेशको सरकारमा छिट्टै जाने उपप्रधानमन्त्री खड्काको भनाई। छिट्टै केन्द्र तथा प्रदेश सरकारले पूर्णता पाउने उल्लेख। सडक पेटीमा अवैध संरचना बनाएको भन्दै प्रहरीलाई बालेनको चेतावनी। सडक मिचेर बनाएका प्रहरी बिट हटाउन आग्रह। इजरायलमा प्रहरीको गोली लागेर एक पर्यटकको मृत्यु, 7 जना घाइते। र प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता चैत्र 28 गतेबाट हुने। प्रतियोगिताको विजेताले 4 लाख प्राप्त गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आर्थिक तथा सामाजिक विकास गर्नका लागि अनेक चुनौतीहरू देखा परेको बताउनु भएको छ। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले ठूलो राजनीतिक परिवर्तन गरेर अहिलेको अवस्थामा आइपुगे पनि अहिले आर्थिक तथा सामाजिक विकास गर्नका लागि अनेक चुनौतीहरू देखा परेको बताउनु भएको हो। उहाँले अहिलेको प्रणाली र प्रणालीलाई नेतृत्व गरेका नेताहरूलाई कुर्सीका लागि मात्रै होडबाजी हो कि भन्ने आशंका समाजबाट भइरहेको जिकिर गर्नुभयो। वास्तवमै प्रशंसा गर्न नपुग्ने छ भन्ने मैले ठान्दछु। किनभने अहिले जति पनि नेपालमा आँखा अस्पतालहरू वा आँखाका उपचारका कामहरू भएका छन्, कुनै न कुनै हिसाबमा राष्ट्रव्यापी रूपबाट यी कार्यक्रमहरूमा लायन्स सहभागी भएको छ र लायन्सकै सहयोग र योगदानमा आज अन्धोपन निवारण गर्ने काममा उल्लेखनीय उपलब्धि हासिल भएको छ। त्यति मात्रै होइन, समाजमा भएको शिक्षामा विकास गर्ने सन्दर्भमा, स्वास्थ्यमा विकास गर्ने सन्दर्भमा र प्राकृतिक रूपबाट एउटा मनोरम र प्राकृतिक सौन्दर्यता सँगसँगै वातावरणले एउटा स्वच्छ रहेको नेपाल दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको बेलामा प्रदूषणलाई हटाउने र वातावरणलाई स्वच्छ बनाउने कुरामा पनि लायन्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले 72 सालमा बेहोर्नु परेको भूकम्पमा लायन्सले इन्टरनेसनल मार्फत ठुलो धनराशि सहयोग ल्याएर विद्यालयहरू निर्माण गर्ने कुरामा 4500 करोडभन्दा बढी लगानी गरेर 20 भन्दा बढी विद्यार्थीहरू पठन पाठन गर्ने भवन निर्माण गर्ने कुरामा जुन उल्लेखनीय भूमिका निर्वाह गरेको छ, त्यसको लागि म आज यही अवसरमा यो महाधिवेशन मार्फत यस्तो योगदान गर्नुहुने क्लब र लायन्सका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यो सँगसँगै लायन्सले भर्खरै त्रिभुवन विश्वविद्यालयको हाताभित्र अझ प्राङ्गणमै आधुनिक खालको टियु लायन्स ब्लड ब्याङ्क स्थापना गर्न नेतृत्व गरेर अब अहोरात्र कामहरू गरेको एउटा खुसीको खबरहरू मैले सुन्न पाउँदा उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र सरकारले यसलाई यथोचित ढङ्गबाट सहयोग पुर्याओस् र सम्बन्धित निकायले पनि त्यसलाई सहयोग गर्दै छिटोभन्दा छिटो सञ्चालनमा ल्याओस्। त्यस्तै उहाँले पदका लागि नभई सेवाभावका लागि अघि बढ्न लायन्सलाई सुझाव दिनुभयो। उहाँले क्लब मार्फत समाजलाई आइपरेका विपत्तिहरूमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै यसलाई निरन्तरता दिन सुझाव दिनुभयो। सभामुख घिमिरेले अन्धोपन हटाउनका साथै शिक्षा र स्वास्थ्यको विकासमा लायन्स क्लबले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले नेपाली कांग्रेस कर्णाली प्रदेशको सरकारमा छिट्टै जाने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले केन्द्रीय गठबन्धन अनुसार कर्णालीमा चाँडै नै कांग्रेस सरकारमा जाने बताउनु भएको हो। एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको बताउँदै मन्त्री खड्काले अब छिट्टै केन्द्र तथा प्रदेशको सरकारले पूर्णता पाउने बताउनुभयो। यस्तै खड्काले चुनावमा गरेका प्रतिबद्धता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता अनुसार कर्णालीमा पर्याप्त बजेट उपलब्ध गराउने बताउनुभयो। साथै कर्णाली राजमार्गलाई आगामी बजेटमा राष्ट्रिय गौरवको आयोजनामा समेट्ने बताउनुभयो। कर्णाली सरकारले कर्णाली करिडोर सडकको सुरुङ मार्ग सहितको विस्तृत परियोजना प्रतिवेदन डीपीआर गरिसकेको जानकारी दिनुभयो। न्यूनतम साझा कार्यक्रमको जगमा नीति बजेट तथा कार्यक्रम ल्याउने जनाउँदै उपप्रधानमन्त्री खड्काले कर्णालीको विकासमा निर्वाचनको समयमा गरेका प्रतिबद्धताका आधारमा अगाडि बढ्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फुटपाथ तथा सडक मिचेर बनाइएका प्रहरी संरचना हटाउन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिका भित्रका विभिन्न प्रहरी संरचनाहरूको तस्बिर सहित सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहले यस्ता संरचना हटाउन आग्रह गर्नुभएको हो। फुटपाथमा व्यापार गर्न रोकेको स्मरण गराउँदै उहाँले नियम सर्वसाधारणका लागि मात्रै नभएर सबैका लागि हुनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले यी संरचना प्रहरी आफैले नहटाएमा समतामूलक कानुनको प्रयोगको लागि आफूहरू संरचना हटाउन बाध्य हुने चेतावनी समेत दिनुभएको छ। नगर प्रमुख शाहले सार्वजनिक गर्नुभएका प्रहरी बिटहरूमा प्रधानमन्त्री निवास अगाडि, बालुवाटार, असन चोक, न्यू रोड, पिपल बोट, रातोपुल, बौद्ध प्रहरी वृत्त अगाडि, चुच्चे पाटी, जडीबुटी चोक, सिनामङ्गल चोक लगायतका ठाउँका रहेका छन्। यस्तै उहाँले विभिन्न दूतावास लगायत विदेशी नियोगका हकमा पनि सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाउन आग्रह गरिएको बताउनु भएको छ। चीनले नेपालको विकास र समृद्धिमा सक्दो सहयोग गर्ने आश्वासन दिएको छ। हिजो चीनको राजधानी बेइजिङमा भएको परराष्ट्र सचिव स्तरीय द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको 15औं बैठकमा चीनले यस्तो आश्वासन दिएको हो। बैठकमा राजनीतिक, आर्थिक, जनस्तरको सम्बन्ध लगायत सबै क्षेत्रमा छलफल भएको चीनमा रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार नेपालमा चीनिया अनुदानका परियोजनाको समयबद्ध कार्यान्वयन गर्न दुवै पक्ष सहमत भए छन्। यस्तै चीनिया अनुदान सहयोगमा निर्माण भइरहेका विभिन्न पूर्वाधार विकास आयोजना र चीनियाले ठेक्का लिएका आयोजना समयमै सम्पन्न गर्न कार्यान्वयनलाई तीव्रता दिनुपर्नेमा सहमति पनि भएको छ। यस्तै दुई पक्षबीच जनसम्पर्क तथा सांस्कृतिक सहयोग प्रवर्धन, नेपाली विद्यार्थी तथा पेशाकर्मीलाई चीनमा छात्रवृत्तिको संख्या बढाउने, नेपालका प्राविधिक विज्ञहरूको क्षमता बढाउने लगायत विषयमा पनि छलफल भएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्याल र चीनिया प्रतिनिधि मण्डलको नेतृत्व त्यहाँको परराष्ट्र मन्त्रालयका उपमन्त्री सुन बेइदोङले गरेका थिए। आज 7औं स्वास्थ्य बीमा दिवस मनाइएको छ। तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने नाराका साथ दिवस मनाइएको हो। नेपालमा 2072 सालदेखि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको हो। अहिलेसम्म स्वास्थ्य बीमा कार्यक्रम 77 वटै जिल्लाका गरी 748 वटा पालिकामा विस्तार भएको छ। दुई महानगरपालिका काठमाडौँ र ललितपुर तथा काठमाडौँका 3 वटा नगरपालिका कीर्तिपुर, बुढा नीलकण्ठ र नागार्जुनमा सेवा विस्तार हुन बाँकी छ। बाँकी 5 वटा नगरपालिकामा पनि यसै वर्षभित्र सेवा विस्तार गर्ने तयारी रहेको बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा कार्यक्रममा अहिलेसम्म झण्डै 65 लाख नागरिक सहभागी भएका छन्। तीमध्ये झण्डै 28,93,000ले बीमा मार्फत स्वास्थ्य सेवा लिएका छन्। बीमा नवीकरण गर्नेहरू 70% रहेका छन्। देशभरका 456 स्वास्थ्य संस्थाबाट बीमा बापत प्राप्त गर्ने सेवा उपलब्ध छ। स्वास्थ्य बीमा कार्यक्रमबाट 7 वर्षमा 33 अर्ब रुपैयाँ स्वास्थ्य उपचारमा खर्च भएको छ। सरकारको अनुदान र नागरिकको बीमाबाट उठेको रकमबाट भुक्तानी हुँदै आएको बोर्डका कार्यकारी निर्देशक बसौलाले बताउनुभयो। 7औं स्वास्थ्य बीमा दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायतले शुभकामना व्यक्त गरी सेवा विस्तार र थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ।
निजी क्षेत्रको सबैभन्दा ठूलो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि चुनावी चहल पहल बढेको छ। आउँदो 28 र 29 गते हुने महासंघको साधारण सभाले 1 जना वरिष्ठ उपाध्यक्ष, 3 जना उपाध्यक्ष र केन्द्रीय सदस्यहरू चयन गर्नेछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालको लागि स्वतः अध्यक्ष हुने भएकाले वरिष्ठ उपाध्यक्ष को बन्ने भन्ने प्रतिस्पर्धा रहेको छ। महासंघको 57औं साधारण सभाबाट चयन हुने नयाँ नेतृत्व दावी गर्दै वरिष्ठ उपाध्यक्षमा 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्ष पदका लागि महासंघका पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ, बहालवाला उपाध्यक्षहरू रामचन्द्र सङ्घाई र अञ्जन श्रेष्ठको उम्मेदवारी परेको छ। महासंघको विधानले 3 फरक व्यावसायिक क्षेत्रमा 3 जना उपाध्यक्षको व्यवस्था गरेको छ। साधारण सभाबाट अध्यक्ष बाहेकका सबै पदाधिकारी र सदस्यहरू निर्वाचित हुनेछन्। महासंघको विधान अनुसार अहिलेका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल आउँदो 30 गतेपछि स्वतः अध्यक्ष बन्नुहुनेछ। ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भासिएपछि स्थानीय मारमा परेका छन्। गैराती यस अपार्टमेन्ट वरपरका घर भासिएपछि स्थानीय ज्यानै जाने डरले भागाभाग समेत गरेका हुन्। नक्सा पास नै नगरी र आफूहरूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भासिन पुगेको स्थानीयको भनाइ छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। यस निर्माणाधीन अपार्टमेन्ट वरपरका 1 तला जति घरहरू भासिएका छन्। डेरा गरेर बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित ओडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दाबी छ। गैरकानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरबास विहीन बनाउने पक्षलाई तत्काल कारबाही गर्न माग गरेका छन्। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले यस अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभएको छ। शनिबार बिहान भासिएको घरहरूको निरीक्षण गरेपछि उहाँले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो। सांसद कार्कीले यस विषयमा आफूले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग पनि कुरा गरेको र स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सडक समेत चर्किएपछि त्यस क्षेत्रका बासिन्दा तनावग्रस्त छन्। उनीहरूले आफूहरूको बिचल्ली हुँदा पनि निर्माण कम्पनीले आफूहरूको पीडाको सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। स्थानीयले दबाब दिएपछि यस अपार्टमेन्टको निर्माण कार्य पनि रोकिएको छ। नेपाल आँखा अस्पतालले हालसम्म 1,25,379 जनाको आँखाको शल्यक्रिया गरेको जनाएको छ। अस्पताल स्थापनाको स्वर्ण महोत्सव शुभारम्भको अवसरमा शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालसम्म 31,82,579 जनालाई सेवा उपलब्ध गराएको र 1,25,379 जनाको आँखाको शल्यक्रिया गरिएको जनाएको हो। अस्पतालबाट 14 जना नेत्र विशेषज्ञ लगायत 129 जना कर्मचारीबाट आँखा सेवाको विशिष्टीकृत सेवा प्रदान गर्दै आएको अस्पतालका अध्यक्ष डाक्टर गोपाल प्रसाद पोखरेलले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 8 महिनामा 94,346 जनालाई सेवा प्रदान गरिएको र 5,013 जनाको शल्यक्रिया भइसकेको उहाँले बताउनुभयो। उहाँले अस्पतालको 4 वटा शाखाबाट पनि सेवा प्रवाह भइरहेको जानकारी दिनुभयो। हाल अस्पतालबाट दैनिक 400 देखि 700 बिरामीले बहिरङ्ग सेवा लिने गरेको उहाँले बताउनुभयो। हामीले 94,000 बिरामी हेर्यौं। यो बिरामीको संख्या बढ्दो छ। 9 महिनामै 8 महिना 9 महिना नि भएको छैन र यस वर्ष चाहिँ 1,20,000 को संख्या हामीले क्रस गर्छौं जस्तो छ र 5,013 अपरेसनहरू भए र हामी बाहिर गएर पनि काम गर्छौं। विभिन्न गाउँमा 858 वटा सर्जरी यसपालि हामीले बाहिर गाउँमा नि गरिसक्यौं। अनि हामीले यही अस्पतालबाट मात्र नभई 6 वटा शाखा पनि सुरु गरेका छौं। काठमाडौँकै आउटस्कर्टमा 4 वटा, एउटा गोरखामा र एउटा बाराको सिमरा भन्ने ठाउँमा, त्यहाँबाट पनि हामी सेवा दिइरहेका छौं। हालै हामीले 400 देखि 700 बिरामी हेरिरहेका छौं दैनिक। आज
झन्डै 550 त पुगिसकेका थिए अघि तल र आज हाम्रोमा 37 जनाको अपरेसन हुँदैछ अहिले यतिखेर। डाक्टर साहबले कतिवटा गरेर आउनुभयो? हिजो गर्नुभयो। हिजो हाम्रो 47वटा अपरेसन थियो, आज 37वटा। र यो बिरामीको सङ्ख्याको अनुपात र अपरेसन गर्नेको सङ्ख्या नै अनुपात बढिरहँदाखेरि अहिले हामीलाई टड्कारो चुनौती चाहिँ हाम्रो जुन चाहिँ भौतिक पूर्वाधार र स्पेस छ नि त्यो कमी भएको देखिरहेछ। हामी यो अस्पतालले सेवा मात्र दिँदैन, हामीले तालिम कार्यक्रम पनि सञ्चालन गर्छौँ। आँखा रोगका विशेषज्ञ, एमडी अप्थाल्मोलोजी, अप्टोमेट्रिस्ट, नेत्र सहायक, तिनै किसिमको विभिन्न डाक्टरहरूलाई सहयोग गर्ने जनशक्ति उत्पादनमा पनि यस अस्पतालले आफ्नो काम अगाडि बढाइराखेको छ। हालसम्म 35 जनाले त यही अस्पतालबाट एमडी अप्थाल्मोलोजी पास गरिसके है। र भविष्यमा पनि बिरामी सङ्ख्या बढ्दै जानेछ। हामीले गर्नुपर्ने चाहिँ जसको पहुँच पुग्दैन त्यो पहुँच नपुग्नेलाई सर्वसुलभ सस्तो दर, तपाईँहरूले डिटेलमा हेर्न खोज्नुभयो भने विशेषज्ञ अस्पतालमा हामी जतिको सस्तो सेवा दिने अरू अस्पताल छैन। सबैले यसलाई सरकारी अस्पताल भन्छन्, तर सोझै सरकारी अस्पताल त होइन, तर झन्डै हामी सरकारी अस्पताल सरह नै काम गरिरहेछौँ। र आँखाको सेवालाई अझ बढाउनको लागि यसको क्वालिटी राम्रो होस्, सबै यहाँबाट आएका मान्छे खुसी भएर जाउँ, उनीहरूको पिर मार्का उनीहरूलाई पर्ने असजिलोबाट हामीले चाहिँ सजिलो तर्फ लैजाउँ भन्ने नै हाम्रो ध्येय हो। अहिले विश्वमा चाहिँ जुन किसिमको डेभलपमेन्ट भइरहेको छ त्यो डेभलपमेन्टलाई नै ख्याल राखी यहाँ उच्च स्तरको गुणस्तरीय इक्विपमेन्टहरू म सालबसाली नै खरिद गरिरहेछौँ। डाक्टर पोखरेलले देशमा आँखाको उपचार सेवा व्यापक गर्न दुर्गम र सुविधाविहीन क्षेत्रमा आँखा उपचार शिविर सञ्चालनका लागि स्थानीय तहसँगको सहकार्य जरुरी भएको बताउनुभयो। अस्पतालको विक्रम सम्वत 2030 चैत्र 26मा स्थापना भएको थियो। चितवनको राप्ती नगरपालिका 1 लोथरबाट 180 किलो अवैध लागु औषध गाँजा सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले शनिबार पत्रकार सम्मेलन गर्दै BR 06G 2128 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा ट्रकभित्र लुकाई छिपाई ल्याएको उक्त परिणामको गाँजा फेला पारी ट्रक चालक भारत पूर्वी चम्पारण बिहार रक्सोल 8 बस्ने 30 वर्षीय कुन्दन पटेललाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक सुभाष भट्टको कमान्ड खटिएको टोली विशेष सूचनाका आधारमा लागु औषध गाँजा सहित पटेललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले जानकारी दिनुभयो। बरामद भएको गाँजा सबैको रोहबरमा नष्ट गरिने उहाँले बताउनुभयो। गाँजा अब यो गाँजा बोकी हिसाबले नै लाने होला। अब यसलाई के गरिन्छ भनेको यसलाई त हामी अब नष्ट गर्छौँ, माथि पठाएर कि होइन अनि यही नै नष्ट हुन्छ। हाम्रो अदालतको, सरकारी वकिल कार्यालयको, जिल्ला प्रशासनको अब हाम्रो सबै टोली मिलेर तपाईँको यसलाई चाहिँ नष्ट नै गरिन्छ। चालक पटेलले ट्रकको क्याबिनको भागमा फर्स्ट बटम बनाई 16वटा पोका बनाएर लुकाई छिपाई ल्याउन खोजिएको लागु औषध गाँजा बरामद गरेको कार्कीले जानकारी दिनुभयो। मोरङको विराटनगर स्थित तुलसी बहुउद्देश्यीय सहकारीका 3 सञ्चालक पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ठगी मुद्दामा पक्राउ परेका सहकारीका प्रबन्धक मन्दीप खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपानेलाई मोरङ अदालतले शुक्रबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। मोरङ अदालतका न्यायाधीश प्रकाश कोइरालाको इजलासले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको सूचना अधिकारी हेमराज बुढाथोकीले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले मङ्गलबार पक्राउ परेका 3 जना र सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहित 8 सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गरेको थियो। फरार सूचीमा
विषयमा प्रतिवादी बनाएर सहकारीका अध्यक्ष शर्मा, सञ्चालक समितिका सदस्यहरू बन्टी अधिकारी, आदित्य राज भट्टराई, निर्मला पोखरेल भट्टराई र छविलाल विश्वकर्मा तथा पक्राउ परेका तुलसी सहकारीका क्षेत्रीय प्रबन्धक मनदीप खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना न्यौपानेलाई ठगीमा मुद्दा दायर गरेको थियो। पक्राउ परेकाको हकमा अदालतले आदेश गरेको हो। अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालु आर्थिक वर्षमा अहिलेसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रिजालले उद्योग मन्त्रालय अन्य मन्त्रालयको तुलनामा चालु आर्थिक वर्षमा खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर बनेको बताउनुभयो। उहाँले निर्यात व्यवसायीहरूले देशको व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै निर्यात व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले नेपालका दुवै छिमेकी देशहरू ठूला रहेकाले दुवैसँग समान व्यवहार गरेर सम्हालिएर अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले निकट भविष्यमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत र चीन भ्रमणमा जाने तालिका रहेकाले दुई देशसँगको भेटपछि निर्यात प्रवर्धन झनै सहज हुने प्रतिबद्धता जनाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा भएको आक्रमणमा एक पर्यटकको मृत्यु हुनुका साथै 7 जना घाइते भएका छन्। इटालीको विदेश मन्त्रालयले इजरायलमा मारिएका व्यक्ति आफ्ना नागरिक अलेसेन्डो पिरिनी भएको दावी गरेको छ। गाजा पट्टीमा सुरक्षाकर्मीको गोली प्रहारबाट ती व्यक्ति मारिएको बताइएको छ। स्थानीय प्रहरले भने समुद्री तटीय क्षेत्रमा ती व्यक्तिले चलाएको कारले धेरै पैदल यात्रीलाई ठक्कर दिएपछि नियन्त्रणका लागि गोली चलाएको दावी गरेका छन्। सुरक्षाकर्मीले रोक्न खोज्दा ती व्यक्तिले कार दौडाएपछि सो घटना भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। तर प्रत्यक्षदर्शीले भने कार चालक बाहेक 7 जनाको पनि घटनास्थलमै मृत्यु भएको बताएका छन्। मारिनेहरू सबै पर्यटक रहेको उनीहरूको दावी छ। यसअघि पनि वेस्ट ब्याङ्कमा गोली लागेर 2 महिलाको मृत्यु भएको थियो भने 1 जनालाई नियन्त्रणमा लिएको थियो। घटनापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवादी विरुद्ध सेना प्रहरले सामान्य बल प्रयोग गरेको बताउनु भएको छ। उहाँले घटनास्थलको निरीक्षण समेत गरेको समाचारमा जनाइएको छ। इजरायली सेनाले दक्षिणी लेबनान र गाजा पट्टीमा प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध हवाई हमला गरे लगत्तै सो घटना भएको बताइएको छ। गत हप्ता इस्लामको पवित्र स्थल अल अस्का मस्जिदमा इजरायली प्रहरले छापा मारेसँगै सो क्षेत्रमा तनाव बढेको छ। नाइजेरियाको उत्तरी मध्य भागमा रहेको एक गाउँमा बन्दुकधारी समूहको आक्रमणमा परि 46 जनाको ज्यान गएको छ। बेनुए राज्यको उमोगिडी समुदायका नागरिकमाथि घुमन्ते गोठालाहरूले आक्रमण गरेका एएफपीले जनाएको छ। आक्रमणमा परि थुप्रै नागरिक हराइरहेका र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बेनुए राज्यका प्रशासकका सुरक्षा सल्लाहकार पल हेम्बाले बताउनु भएको एएफपीमा उल्लेख छ। उहाँले गोठालाहरूले झण्डै 1 महिनादेखि स्थानीय समुदायमाथि आक्रमण गरिरहेका पनि बताउनु भएको छ। आक्रमणको कारण भने खुलेको छैन। गोठालाहरूले गाईबस्तु चराएर आफ्नो खेतीयोग्य जमिन नष्ट गरेको आरोप किसानहरूले लगाएका छन्। अब खेल समाचार। प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता चैत्र 28 गतेबाट वैशाख 2 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलाडीको क्षमता वृद्धि र भलिबलको सर्वाङ्गीन विकासमा टेवा पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। प्रतियोगितामा 3 विभागीय सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम गरी 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतिष्ठानका महासचिव निर्मल आचार्यले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा लिग कप नकआउटको आधारमा आयोजना हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। पत्रकार सम्मेलनमा नेपाल भलिबल संघको अध्यक्षमा जितेन्द्र बहादुर चन्दले प्रतियोगितामा संघले प्राविधिक सहयोग गर्ने बताउनुभयो। उहाँले जुन नेपाल भलिबल संघलाई प्राविधिक जिम्मेवारी टेक्निकल सपोर्टको लागि जुन एसिस्ट गरिदिने भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ, म त्यहाँतिर प्रकाश पार्न चाहन्छु। र वास्तविक रूपले भन्दाखेरि यो प्रतियोगितामा चाहिँ राष्ट्रिय खेलकुद परिषदको सहयोगमा चाहिँ यो प्रतियोगिता उहाँहरूले चाहिँ आयोजना गर्ने साहस गर्नुभएको छ। म पनि राष्ट्रिय खेलकुद परिषदलाई सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि
परिषदले सायद यो 20 लाख रुपियाँ नछुट्याइदिएको भए जुन एउटा नेपालको वीर सपूत हुनुहुन्थ्यो उहाँको नाममा चाहिँ प्रतिष्ठानले प्रतियोगिता सुरुवात गर्ने राष्ट्रिय खेलको विकास गर्ने भलिबललाई अझ चाहिँ एउटा चाहिँ भनौँ न नगद पुरस्कार खेलाडीलाई दिएर चाहिँ जुन एउटा इटा थप्ने काम गर्नुभएको चाहिँ ठुलै काम। अब 20 लाख रुपियाँ त प्रतियोगिता सम्पन्न गर्नु गाह्रो हुन्छ मलाई लाग्छ। उहाँले यो 20 लाख बाहेक अतिरिक्त पनि विभिन्न सङ्घ संस्थाहरू र प्रायोजकहरू खोज्ने क्रममा हुनु जस्तो मलाई लाग्छ र खोजी पनि राख्नु भएको छ होइन। र हामीले के सोच्यौँ भनेदेखिमा यो प्रतियोगितालाई उहाँहरूले यस प्रकारले एउटा देशको वीर सपूतको नाउँमा प्रतिष्ठानले जुन प्रतियोगिता आयोजना गरिराख्नु भएको छ भलिबल सङ्घ भनेको त खेल भलिबलकै खेल विकासको लागि पर्ने संस्था हो र सदस्य सचिवजीले नै मलाई फोन गर्नुभयो नितिनजी कहाँ हुन्छ भनेर मैले यसरी भन्नेछु भन्दाखेरि यसरी यो पोस्टबहादुर बोगटीको स्मृति प्रतिष्ठानको लागि एउटा चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न 20 लाख रुपियाँको छ। नेपाल भलिबल सङ्घले उहाँहरूसँग कोअर्डिनेट गरिदिनु पऱ्यो भन्दाखेरि हामी पनि एकदमै खुसी भयौँ र नेपाल भलिबल सङ्घमा जुन हाम्रो एउटा कोर टिम छ हामीहरू सँगसँगै बस्यौँ र प्रतियोगितालाई कसरी सभ्यभव्य रूपमा आयोजना गर्न सकिन्छ भनेर हामी छलफल पनि गऱ्यौँ उहाँहरूसँग पनि बस्यौँ र यो प्रतियोगिता जुन यही चैत्र 28 देखि वैशाख 2 गतेसम्म सम्पन्न हुन गइरहेछ नेपाल भलिबल सङ्घको पूर्ण समर्थन हुन्छ र हामी तपाईँहरूलाई सहयोग पनि गर्छौँ र तपाईँहरूले चाहेको गाइडलाइन्स पनि तपाईँहरूले दिन्छौँ। र यो प्रतियोगिताको सन्दर्भमा भन्दाखेरि पहिलो संस्करणको प्रतियोगिता हो तर पनि जुन उहाँहरूले प्राइज पनि राख्नु भएको छ दिस इज भेरी गुड बिगिनिङ भेरी गुड स्टार्ट। पुरस्कार 4 लाख 2 लाख 1 लाख र सान्त्वना पुरस्कार 50,000 छ। विधागत रूपमा पनि 10,000 र सर्वोत्कृष्ट खेलाडीलाई 15,000 छ। आई थिङ्क जुन हाम्रा थुप्रै सङ्घ संस्थाहरूले प्रतियोगिता आयोजना गरेका छन् उहाँहरूले 1-2 वर्षपछि 2-3 वर्षपछि जुन पुरस्कारको राशि राख्नुहुन्थ्यो उहाँले सुरुमै यो प्रतियोगिता चाहिँ एउटा चाहिँ राम्रो होस् खेलाडीले पनि केही पाउन् भन्ने खालको जुन एउटा उद्देश्य राख्नु भएको छ दिस इज भेरी गुड र मलाई अत्यन्तै खुसी लागेको छ कि यो प्रतियोगिता सुरुवात भइसकेपछि यसको कन्टिन्युस रूपमा उहाँले गर्नुहुनेछ। किनभने नारायणजीको बारेबाट मैले धेरै कुरा प्रतियोगिता यो संस्थाको बारेमा थाहा पाएँ तर यो प्रतियोगिताको खेलाउने चाहिँ जुन हाम्रो चाहिँ इन्भाइटिसको कुरा गर्दाखेरि 3टा चाहिँ विभागको भइहाल्यो। 3टा कसलाई बनायो भन्दाखेरि अहिले सुरुको स्टार्ट भएको हुनाले 7वटै प्रदेशलाई समेट्न सक्ने अवस्था हुँदैन। अब लुम्बिनी प्रदेशलाई एउटा समेटौँ किनभने त्यही एउटा चाहिँ उहाँहरूको कार्यक्षेत्र पर्यो। अनि एउटा राम्रो अहिलेको चाहिँ जताततै उपस्थित भएको भलिबलको लागि चाहिँ धेरै ठाउँमा चाहिँ खेलेर अनुभव टिम भनेको चाहिँ गण्डकी प्रदेश हो र अर्को टिम भनेको फारेस्टलाई पनि समेटौँ भन्ने खालको छलफल हुँदाखेरि अहिले 6वटा टिम सहभागी भएका छन्। प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुने टोलीले नगद 1 लाख रुपियाँ प्राप्त गर्दा सान्तवना टोली 50,000 रुपियाँ प्राप्त गर्ने प्रतिष्ठानले जनाएको छ। प्रतियोगिता आयोजना गर्न अनुमानित कुल 52 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न जरुरी रहेको सभामुख घिमिरेको भनाई। समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको उल्लेख। नेपाली कांग्रेस कर्णाली प्रदेशको सरकारमा छिट्टै जाने उपप्रधानमन्त्री खड्काको भनाई। छिट्टै केन्द्र तथा प्रदेश सरकारले पूर्णता पाउने उल्लेख। सडक पेटीमा अवैध संरचना बनाएको भन्दै प्रहरीलाई बालेनको चेतावनी। सडक मिचेर बनाएका प्रहरी बिट हटाउन आग्रह। इजरायलमा प्रहरीको गोली लागेर एक पर्यटकको मृत्यु, 7 जना घाइते। र प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता चैत्र 28 गतेबाट हुने। प्रतियोगिताको विजेताले 4 लाख प्राप्त गर्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै